यो चाहिँ एफजेडको मोनोसक हो। यो बाइकहरूमा चाहिँ अहिले पछिल्लो समय आएको बाइकहरूमा चाहिँ प्रायः जस्तो एउटा मात्रै सक हुन्छ, मोनोसक। यो बिचमा कैँचीको बिचमा लाग्ने गर्दछ। यसको बारेमा आज चाहिँ यो सक चाहिँ कसरी यसलाई सफ्ट गर्ने, अनि यसलाई कसरी हार्ड गर्ने, अनि कसरी चाहिँ हार्ड हुन्छ र कसरी सफ्ट हुन्छ भन्ने बारेमा जानकारी लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेर्नु होला। नर्मल चिज होला, तर यो केही नर्मलै भए पनि केही जानकारी दिन गइरहेको छु। यो चाहिँ हामीले कतापट्टि गर्दा चाहिँ सक सफ्ट हुन्छ, धेरै लचकिने हुन्छ, र कतापट्टि सार्दाखेरि चाहिँ यसको चाहिँ एकदम सक हार्ड हुन्छ भनेर म देखाउन गइरहेको छु। सेम यो तलतिर जति यो ओह्रालो जस्तो भिरालो जस्तो तलतिर आएको छ भाग, त्यता सार्दाखेरि चाहिँ सक सफ्ट हार्ड हुँदै जान्छ भने यो चाहिँ यो तपाईँको यो उतापट्टि भित्रको यो खाल्टो परेको भाग छ नि, यो भागमा पुर्याउँदा चाहिँ सबैभन्दा सफ्ट हुन्छ। र हामीले कति चाहिँ लचकता चाहिन्छ भनेर मध्यम साइजमा राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ यो सक हामीले नयाँ बाइकहरूमा हालेर चाहिँ कम्पनीबाट आउँदा पनि यो सकहरू कोही नमिलेको अनब्यालेन्स हुँदाखेरि हामीलाई चाहिँ यो कुनमा सुइटेबल हुन्छ, कुनमा राम्रो लचकता हुन्छ, त्यसमा राखेर चलाउनु पर्ने हुन्छ। यो सक सार्ने बेला चाहिँ माथिको यो खाल्टो परेको भागलाई उता लग्यो भने हार्ड हुन्छ, उतापट्टि सार्यो भने राइटपट्टि। र अझै म क्लियर देखाउन गइरहेको छु। यो सक यसरी बस्छ, तल्लोपट्टि हुन्छ, जुन बाइकको कैँचीसँगै जोडिएको हुन्छ, यो तल्लोपट्टि भागमा हुन्छ। यो उतापट्टि राइटपट्टि लिएर गयो भने सक हार्ड हुन्छ भने राइटपट्टि त्यो खाल्टो परेको भाग हामीले पुलर बोर्डले सार्नुपर्ने हुन्छ। राइटपट्टि ल्यायो भने हार्ड हुन्छ, लेफ्टपट्टि ल्यायो भने सफ्ट हुँदै जान्छ। र यो हामीले हार्ड र सफ्ट र कतिमा राख्नुपर्छ भने त्यो चाहिँ तपाईँको मध्यममा बिचमा राख्नुपर्ने हुन्छ। त्यति गर्दा पनि कुनै बाइकहरू चाहिँ त्यो कम्पनी फिटिङ भएर आउँदा, त्यस्तै नयाँ सामान हुँदा पनि चाहिँ त्यस्तो प्रब्लम आयो भने कुन ठाउँमा चाहिँ हामीलाई चाहिँ सुइटेबल हुन्छ, राम्रो कम्फोर्टेबल हुन्छ, त्यसैमा राख्नुपर्ने हुन्छ। यो चाहिँ बाइक धेरै चलिसकेपछि पनि सक धेरै लचकिने भयो, अब लिकेज नभइकन पनि यो चाहिँ लिकेज भएपछि त यसलाई मेन्टेनेन्स वा चेन्ज गर्नुपर्ने नै हुन्छ। यदि लिकेज नहुने टाइमसम्म चाहिँ हामीले यो सफ्ट र हार्ड गरेर पनि हामीले बाइक चलाउन सकिन्छ। यस कारणले यति गर्दा पनि बाइक चाहिँ चलिरह्यो भने हामीले यो सामान राम्रोसँग चल्यो भने सामान अहिले चाहिँ चाँडो नै चेन्ज गर्नुपर्ने अवस्था नहुन सक्छ र हुँदैन पनि। यस्तै चाहिँ नयाँ चिज लिएर आउने नै छु अर्को एपिसोडमा। एउटा नर्मल सामान्य ज्ञान दिएको छु। हजुरहरूले या बुझ्नु भएन भने कृपया कमेन्ट गर्न सक्नुहुनेछ, त्यसमा म अझै बुझाउन सक्नेछु।